नमस्कार समस्त सिक्किमे जनसमुदायलाई म आन्तरिक हृदयबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु सर्वप्रथम अनि अस्तिको दिन 2 तारिखको दिन सिक्किमको विधानसभाको परिणाम आइसकेको छ भन्दा फेरि जसमा चाहिँ एसकेएमले बहुमत ल्याएर सम्पूर्ण बहुमत ल्याएर सरकार गठन गर्ने भएको छ र नयाँ सरकारलाई हामी अग्रिम बधाई दिन चाहन्छौँ राम्रोसँगले काम गर्नुहोस् भन्ने हामी तपाईँलाई यो सुझाव राख्न चाहन्छौँ यो कामना गर्दछौँ र जहाँसम्म चाहिँ अब तपाईँको एमपीको भोट आएको छ एमपीको भोटको परिणाम आएको छ यसमा पनि सबैजना जतिजनाले पनि भोट खसाल दिनुभयो सबैजनालाई म धन्यवाद टक्राउन चाहन्छु अनि विशेष गरी जतिजनाले पनि मलाई विश्वास गरेर लगभग अहिलेसम्ममा 1200 को भोट पाइसकेको छौँ र त्यसको निम्ति हामीले तपाईँहरूलाई भन्नु नै पर्दा फेरि केवल 12 दिन मात्रै हामी खट्नु पायौँ हामीले आफ्नो प्रचार पनि राम्रोसँगले गर्नु पायौँ न तर हामीले जति हुनसक्छ 12 दिन चाहिँ हामी नसुती हामीले खटेको छौँ भन्दाखेरि चाहिँ लगभग 1200 भोट हामीले पाएको छौँ र जतिजना 1200 जनाले चाहिँ तपाईँहरूले हामीलाई मलाई मेरो नामलाई तपाईँहरूले एमपीको लागि चाहिँ भोट खसाल दिनुभएको छ तपाईँहरू सबैजनालाई आन्तरिक हृदयबाट कुटी धन्यवाद के भन्छ चढाउन चाहन्छु र म तपाईँहरूलाई यति भन्न चाहन्छु तपाईँहरूले जतिजनाले पनि भोट खसाल दिनुभएको छ तपाईँहरूको यो भोटको मूल्यलाई चाहिँ म गिर्नु दिदिनँ सिक्किममा जति पनि अब आजभन्दा धेरै साल अगाडिदेखिको लिएर चाहिँ मुद्दाहरू उठाइरहेको थिएँ भन्दाखेरि अब एमपीको चुनाव लड्दाखेरि त सक्रिय राजनीतिमा सामेल भइसकेको छु र त्यसले गर्दाखेरि जति पनि राजनीतिक अराजनीतिक कुराहरू हुन्छ त्यो अगाडि दिनमा अब उठाइ नै रहनेवाला छु तपाईँलाई यो भन्न चाहन्छु र कतिजनाले चाहिँ अब खिल्ली गर्छन् गिला गर्छन् होला के गर्छन् होला यसमा म भन्न चाहन्छु कदापि म निराश भएको छुइनँ जोसमा कमी भएको छैन र कतिजनाले चाहिँ अब के भन्छ 1200 जनाको मात्रै भोट पायो भनेर भन्दा हो सिक्किमको सम्पूर्ण जतिजनाले पनि अब भोट कास्ट गरे लगभग 390,000 जनाले भोट कास्ट गर्यो यो पालिको चुनावमा त्यो हेर्दाखेरि 1200 भोट भनेको लगभग 2.25% होला तर यदि 1200 जनाको चाहिँ हामीले चाहिँ अब सङ्ख्यामा चाहिँ हामीले कुरा गरौँ भन्दाखेरि चाहिँ 1200 जना चाहिँ एकदमै मनले खाएर भोट दिएको भन्ने म यहाँबाट मलाई त्यस्तो लाग्दछ र यदि 1200 जना चाहिँ कहीँनिर चाहिँ थुप्रेछ भने चाहिँ सिक्किममा हामीले धेरै काम गर्न सक्छौँ भनेर यो पनि भन्न चाहन्छु अनि अब राजनीति भनेको त हार र जित हुन्छ नै हुन्छ समयभन्दा अगाडि पनि हुँदैन सायद अब मेरो समय आएको छैन होला समयभन्दा पछाडि पनि हुँदैन भनेर भन्छ कसै कतिजनाको समय गइसक्यो भन्दाखेरि उहाँको हुँदैन त्यस्तै छ र अहिले समय अब सिक्किममा श्रीमान पिएस गोलेको छ भन्दाखेरि अब म उहाँलाई त्यति नै भन्न चाहन्छु कि अब राम्रोसँगले काम गर्नुहोस् र सत्ता र जनताले चाहिँ सदैव एकै पार्टीलाई एकै व्यक्तिलाई मात्रै भोट दिँदैन रहेछ भनेर चाहिँ हामीले प्रत्यक्ष रूपमा आजको परिणामस्वरूप हामीले बिजेपीलाई कति भोट आएको छ त्यहाँबाट पनि हामीले देख्न सक्छौँ भन्न सक्छौँ र जुन चाहिँ अहिले केन्द्रमा चाहिँ अब केन्द्रको मुख्य पार्टी बिजेपीको अब जुन चाहिँ आज स्थिति भएको छ त्यो स्थितिमा चाहिँ सिक्किम चाहिँ बलियो भएको छ भनेर म यो भनिठान्छु है म तपाईँहरूलाई यति यो आजको यो भिडियो सन्देशमा यो पनि भन्न चाहन्छु कि कहिले पनि मैले आफैले आफ्नो सिद्धान्तसँग कम्प्रोमाइज गरिनँ जस्तो प्रकारले हाम्रा कतिजना साथीहरू सिएएको विरोध गरे के भन्छ वान नेसन वान रासिन कार्डको विरोध गरे भनेर भन्दाखेरि कमन सिभिल यो के भन्छ कमन सिभिल ल कोडको कुरा विरोध गरे तर जुन चाहिँ पार्टीले चाहिँ त्यो कुराहरू ल्याए त्यही पार्टीमा गएर चाहिँ अब सामेल भएर इलेक्सन समेतमा लडेको छ र त्यस्तो चाहिँ हामीले गऱ्यौँ न मैले आफ्नो सिद्धान्तकै खातिरमा मैले एसडिएफ पार्टीमा गएर सामेल भएको थिएँ तर धेरैपल्ट कोसिस गर्दाखेरि पनि कतिपल्ट भनेको जस्तो नहुँदाखेरि मैले अन्तिममा गएर आफ्नो स्वाभिमानको लागि र सिक्किमको भविष्यको लागि सिक्किमेको हितको लागि चुनाव लडेको थिएँ है लडिसकेको थिएँ र भोट आज आएको छ र त्यो भोटलाई म एकदमै स्वीकार गर्छु यसमा कहीँ कहीँनिर गएर निराश भन्ने कुरा तपाईँको हुँदै हुँदैन हामी भनेको त कस्तो भन्दाखेरि त हामी धरातलबाट चाहिँ अब बौरेको मान्छे हो हामी जिरोबाट जन्मिएको मान्छे हो जिरो
र जीरो बाट जन्मिएको मान्छेको लागि चाहिँ आज चाहिँ अब 1200 भोट आउनु भनेको छ त्यो चाहिँ मलाई लाग्छ अद्भुत हो मलाई चाहिँ लाग्दै थियो 4-500 भोट मात्रै पाउँछ कि त 10-12 भोट मात्रै पाउँछ जस्तो लाग्दै थियो तर अब तपाईहरुले सम्पूर्ण रूपले अब तपाईहरुले भोट दिनु भएको छ धेरै धेरै धन्यवाद अब यो राजनीति भनेको मतलब आफन्तले पनि भोट दिदैन है अब मलाई अब कतिले भोट हालेको छ म त्यसलाई के है के भन्न चाहदिन तर आजको दिनमा चाहिँ म यही मात्रै भन्न चाहन्छु कि अब हामीले यदि चाहेको खण्डमा चाहिँ यो पालीको चाहिँ लोकसभाको जुन चाहिँ अब तपाईको स्थिति छ त्यसमा हामीले धेरै काम गर्न सक्छौं सिक्किमको थाथीमा रहेको कुरोहरू हामीले धेरै राम्रो हामीले त्यो उठाउन सक्छौं सिक्किमेलाई सिक्किमे मूल नेपाली भाषीलाई विदेशी भनेको कुराहरूलाई सोच्याउन सक्छौं सिक्किमेको हक अधिकार डामाडोल भएको हामी त्यसलाई के भन्छ दुरुस्त गर्न सक्छौं त्यहाँदेखिको लिएर ट्राइबलको कुराहरू भनौँ त है 12 समुदायलाई ट्राइबल दिने कुरा भनौँ त लिम्बू तामाङ सिटको कुरा भनौँ त इत्यादि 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 धेरै कुरा धेरैवटा कुरा चाहिँ हामीले चाहिँ पार्लियामेन्टमा राख्न सक्छौँ र यहाँनिर यति भन्दा भन्दै म श्रीमान मेरो भाइ हुनुहुन्छ जो चाहिँ इन्द्रहाङ सुब्बा जो चाहिँ अब के भन्छ जितिसक्नु भएको छ जे जसो हो जनता राजमा जनता राजा जनताले चुनिसकेपछि जनता नै जनार्दन हुन्छ इन्द्रहाङ सुब्बालाई चाहिँ अब उहाँ जनताले सिक्किमे जनताले भोट दिइसकेपछि चाहिँ इन्द्रहाङ सुब्बा चाहिँ हाम्रो सम्पूर्ण सिक्किमेको चाहिँ लोकसभामा आवाज हुने गर्छ र त्यसले गर्दाखेरि चाहिँ इन्द्रहाङलाई जे जसो इन्द्रहाङ सुब्बालाई जे जसो अगाडि दिनमा चाहिँ अब डिलिमिटेसनको कुरा हो त इत्यादि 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 के कुरा हो हामी त्यसमा अब आफ्नो सुझाव उहाँले सोध्नु भएछ र सुझाव राख्नु पाएछ भने हामी राख्छौँ र सिक्किमको जय होस् भनेर भन्न चाहन्छौँ र म तपाईँलाई आजको दिनमा यो चाहिँ म तपाईँलाई ठोक्वा गरेर भन्छु कि 2029 लोकसभाको चुनावमा पनि म चुनाव लड्नेवाला छु त्यसमा तपाईँहरूले अझै ज्यादा मतले भोट हालिदिनुहोस् भोट खसालिदिनुहोस् भन्ने यो पनि अपिल गर्न चाहन्छु र यो जुन चाहिँ 5 वर्ष छ 5 वर्षमा चाहिँ म हरेक सिक्किमेलाई भेट्ने चेष्टा गर्छु तपाईँहरूसँग सम्पर्क साध्ने चेष्टा गर्छु मेहनत अझै पनि 10 गुणा ज्यादा गरेर म तपाईँहरूको फेरि आँगनमा चाहिँ लोकसभाको चुनाव 2029 फेरि लड्ने म त आज यहाँबाट मैले ठोक्वा गरेर भन्छु र म यो तपाईँहरूलाई सूचना पनि दिन चाहन्छु यति भन्दै तपाईँहरूले फेरि पनि एकपल्ट जतिजनाले पनि भोट खसाल्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र यो जुन चाहिँ चुनाव लडेको छु म एउटा नवीन किरण प्रधान है म मात्रै नभएर हामी झन्डै 15 जना जस्तो साथीहरू चाहिँ हामी दिनरात खटेको छौँ र यो एउटा टिमवर्क हो र यहाँनिर मेरो यहाँनिर दाहिने र देब्रेमा मेरो यहाँनिर 2 जना भाइ बहिनीहरू यहाँनिर छन् है म उहाँहरूलाई पनि यो पालिको चुनावको सन्दर्भमा 1-2 शब्द राखिदिने म तपाईँ उहाँ 2 जनालाई अपिल गर्न चाहन्छु फेरि एकपल्ट भन्न चाहन्छु यो हाम्रो टिमवर्क थियो है एउटा इलेक्सन त अब एकैजनाले मात्रै लड्नुपर्छ भन्दाखेरि चाहिँ अगाडि पछाडि काम गर्नेहरू धेरैजना हुन्छन् है हामी 10-15 जनाले हामीले दिनरात खटेको छौँ र त्यो मध्येमा यहाँनिर राजश्री छेत्री मेरो दाहिनेपट्टि छ जो चाहिँ मेरो बहिनी हो र देब्रेपट्टि चाहिँ प्रदीप गुरुङ जो चाहिँ अब दिनरात मेरो है साया भएर मेरो के भन्छ छाया भएर छायाभन्दा पनि ज्यादा किनकि छायाले त अन्धकारमा छोड्छ तर अन्धकारमा पनि नछोडिकन मलाई साथ दिएको छ यी साथीहरू छ र यी साथीहरूबाट पनि म 2 शब्द तपाईँहरूलाई राखिदिने म अपिल गर्न चाहन्छु धेरै धेरै धन्यवाद नमस्कार म एडभोकेट राजश्री छेत्री अनि आज हामी है यहाँ भेला भएका छौँ अनि हाम्रो सर नवीन किरण प्रधान उहाँ जो एमपीमा लड्नुभएको थियो अनि उहाँ एक मात्रै इन्डिभिजुअल नभएर उहाँको साथमा चाहिँ हामी एकै टिम भएर चाहिँ है हामी खटेका थियौँ अनि आज जुन प्रकारले भोटहरू आयो है उहाँको लागि त्यसको लागि चाहिँ म तपाईँहरू हरेकलाई है हरेक तपाईँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु अनि यही आशा गर्छु है तपाईँहरू सबैजनाले चाहिँ आउँदो दिनहरूमा पनि है हामी सिक्किम बचाउने चाहिँ कसरी बचाउने कुन चाहिँ मार्ग चाहिँ अपनाउँदा ठिक हुन्छ भन्ने कुरा एकदमै हामीले ध्यान लगाएर है त्यही मार्ग चाहिँ रोज्यो भने चाहिँ एकदमै असल हुन्छ जस्तो लाग्छ मलाई अनि जस्तो सरले भन्नुभयो 2029 लागि पनि एकदमै हामी एकसाथ भएर है तयारीमा हुनेछौँ फेरि पनि तपाईँहरू हरेकलाई धेरै धेरै धन्यवाद अनि यहाँबाट अन्तिममा गएर हाम्रो जो प्रदीप भाइ प्रदीप गुरुङ हुनुहुन्छ उहाँबाट 2 शब्द मेरो नाम प्रदीप गुरुङ र हामी सरलाई यसपालिको चुनावमा हामीले एकदमै राम्रो सोच लिएर सोचेर होइन सिक्किमको लागि एउटा राम्रो खाले सोच लिएर सिक्किमको लागि केही कुछ गर्ने सोचेको थियौँ र यसपालिको इलेक्सनमा अब
तपाईले थाहा पाइसक्नु भएको छ कोकोले जित्नु भयो है र उहाँहरूलाई बधाई छ धेरै धेरै सिक्किमको लागि राम्रो काम गर्नुहोस् हाम्रोबाट यति नै भन्न चाहन्छु गुड लक हुन्छ थ्याङ्क यू भेरी मच अनि राजनीतिमा चुनाव लड्नु भनेको एउटा सजिलो कुरो छैन एकदमै कठिन कुरो छ र जतिजनाले पनि विधानसभामा चुनाव लड्नुभयो हार्नुभयो जित्नुभयो त्यो अर्कै कुरा हो जित्नेलाई धेरै धेरै बधाई छ र हार्ने जति पनि अब पराजित हुनुभयो तपाईँहरू एकदमै हरेस नखानुहोस् किनकि अब तपाईँको यो पाँच सालको लागि हुन्छ चुनाव भनेको है र सदैव एकै मुष्ट हुँदैन जतिजनाले चुनावलाई मात्रै हेरेर चाहिँ जनताको अगाडि नजानुहोस् चुनाव पछि पनि हुन्छ चुनाव अघि पनि हुन्छ र चुनाव सके तापनि के भन्छ जनताको काम जनतालाई के कसो हुन्छ दुःख सुख के पर्छ सबैजना जानुहोस् भोट खसाल्छ खसाल्दैन त्यो अर्कै कुरा हो तर अब हामीले यदि राजनीतिलाई चुनेको छ भन्दाखेरि चाहिँ जनसेवा चाहिँ पहिलो हाम्रो प्राथमिकता हुनुपर्छ म त सबैजनालाई यही भन्न चाहन्छु र लोकसभामा 14 हामी क्यान्डिडेट थियौँ जतिजना पनि क्यान्डिडेट जसले अब तपाईँको के अरे इन्द्रहाङ सुब्बाज्यूले जित्नु भएको छ त्यहाँदेखिको लिएर श्रीमान पिडी राई साहब एसडिएफको क्यान्डिडेट दोस्रो नम्बरमा हुनुहुन्छ भन्दाखेरि श्रीमान भरत बस्नेतले पनि अपरम्पार भोट ल्याउनु भएको छ सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु अनि त्यहाँदेखिको लिएर चौथो नम्बर पाँच अथवा 14 जतिजना पनि कसैले एकै भोट आएको छ भने पनि तपाईँको हामीले यो लोकतन्त्रको जुन चाहिँ एउटा महान पर्व छ त्यो पर्वमा भाग लिएर हामीले जनतालाई यी 14 अथवा विभिन्न क्यान्डिडेटहरू रोज्ने हामीले मौका दिएको छौँ भन्दाखेरि चाहिँ सबैजना जतिजना पनि भोटमा लडिदिनु भयो आफ्नो पैसा खर्च गरेर पसिना खर्च गरेर आफ्नो दिन के भन्छ मारेर है आफ्नो परिवारको चिन्तालाई के भन्छ टेकेर हामी अगाडि चुनाव लड्ने गर्छौँ र जतिजनाले पनि चुनाव लड्छ भनेको ठुलो त्याग हो र सबैजना तपाईँहरूलाई धेरै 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 यो लोकतन्त्रको महान पर्वमा भाग लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यति भन्दै अगाडि दिनहरूमा साथ दिनुहोस् जय जय सिक्किम जय हिन्द धेरै धेरै धन्यवाद